नेपालका स्टार स्पिनर सन्दीप लामिछानेले सन् दुई हजार तेइसमा सर्वाधिक विकेट लिने विश्वभरका बलरहरूको सूचीमा अग्र स्थान कायम गरेका छन् हालसम्म खेलेका आठ म्याचमा बाइस विकेट लिएर उनी सूचीको पहिलो नम्बरमा रहेका हुन् दोस्रो नम्बरमा रहेका बलरसँग सन्दीपको निकै ठुलो दूरी छ नामिबियाका आर ट्रिम्पेलम्यानले छ म्याचमा पन्ध्र विकेट लिँदै दोस्रो स्थानमा छन् तेस्रो स्थानमा रहेका भारतका मोहम्मद सिराजले पाँच खेलमा चौध विकेट लिएका छन् सिराज अहिले आइसिसी विश्व वरियताको पहिलो नम्बरमा रहेका बलर हुन् सर्वाधिक विकेट लिने टप टेन बलरमा नेपालकै करण केसी पनि छन् केसीले अहिलेसम्म नौ म्याच खेल्दा तेह्र विकेट लिएका छन् उनी सूचीमा छैटौँ नम्बरमा छन् उनको एभरेज र इकोनोमी भने खराब छ औसत एकतिस दशमलव तिन आठ बलमा एक विकेट लिइरहेका कारणले प्रति ओभर पाँच दशमलव सात तिन रन खर्चेका छन् सन्दीपको भने औषध र इकोनोमी पनि निकै राम्रो छ उनले औसत पन्ध्र दशमलव जिरो नौ बलमा विकेट लिइरहेका छन् भने प्रति ओभर चार दशमलव एक आठ रन मात्रै खर्चिएका छन् यता आइसिसी पुरुष एक दिवसीय क्रिकेट विश्वकप लिग दुई अन्तर्गत नेपालमा जारी त्रिकोणात्मक श्रृङ्खलामा पिएनजीले युएमाथि जित निकालेको छ